सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पूर्वाधार विकास र विस्तारलाई विशेष जोड दिएको छ। सरकारले 800 किलोमिटर सडक विस्तार गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। आगामी वर्ष विराटनगर सुक्खा बन्दरगाहमा कार्गो रेल सञ्चालन गर्ने, पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना विकासको लागि पूर्व तयारी गर्ने, रसुवागढी काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन र वीरगंज काठमाडौँ रेलमार्ग तथा काठमाडौँमा मेट्रो रेलको लागि विस्तृत सम्भाव्यता अध्ययन आगामी वर्ष सक्ने सपना सरकारले बाँडेको छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम सरकारले अगाडि बढाउने भएको छ। नेपालका नदीहरूमा आन्तरिक जल यातायातको सम्भाव्यता अध्ययन गरिने, केबुल कार र रोपवेको निर्माण र सञ्चालनलाई थप प्रोत्साहित गर्ने, आगामी वर्ष थप 300 सडक पुलको निर्माण सम्पन्न गर्ने तथा स्थानीय सडकमा पुल निर्माणको जिम्मेवारी प्रदेश सरकारलाई हस्तान्तरण गर्ने सरकारी तयारी छ। फुलाकी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग द्रुत रूपमा सम्पन्न गर्ने, प्रमुख राजमार्गका सुरुङ मार्ग, फ्लाइओभर, अन्डरपास सहितको आधुनिक सडक सञ्जाल विस्तार गर्ने सरकारी तयारी छ।